नेपाल राष्ट्र बैंकले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई लक्षित गरेर वैदेशिक रोजगार बचत पत्र 2084 निष्कासन गरेको छ। 12.5% ब्याज दर रहेको बचत पत्र यही जेठ 18 गतेदेखि असार 6 गतेसम्म बिक्री खुल्ला भएको छ। सरकारले आन्तरिक ऋण उठाउने लक्ष्य प्राप्तिका लागि 2067-68 बाट कार्यविधि नै बनाएर वैदेशिक रोजगार बचत पत्र बिक्री सुरु गरे पनि अपेक्षाकृत सफल हुन सकेको छैन। यो अवधिसम्ममा राष्ट्र बैंकले 13 अर्ब 58 करोड 79 लाख रुपैयाँ बराबरको वैदेशिक रोजगार बचत पत्र जारी गरेकोमा 67 करोड 92 लाख रुपैयाँको मात्रै बिक्री भएको छ। बैंकमा राख्ने निक्षेपको तुलनामा आकर्षक ब्याज दर हुँदा पनि वैदेशिक रोजगार बचत पत्रमा आकर्षण बढ्न नसक्नुमा विदेशमा रहेका नेपाली माझ यसबारे यथेष्ट सूचना पुर्याउन नसक्नु मुख्य कारण रहेको विज्ञहरूले औल्याउँदै आएका छन्। तथापि यसअघि उच्चतम 10% ब्याज दर रहेको बचत पत्रमा यसपटक सामान्यतया वाणिज्य बैंकहरूबाट पाउने भन्दा बढी 12.5% ब्याज दर प्रदान गरिएको हुँदा केही आकर्षण बढ्ने अपेक्षा गरिएको छ। राष्ट्र बैंकले पटक पटक बचत पत्रको प्रचार प्रसारका लागि वैदेशिक रोजगारमा कार्यरत मुलुकहरूमा गएर प्रयास नगरेको पनि होइन। तर पनि यो सोचे अनुरूप प्रभावकारी बन्न नसकेपछि यसपटकदेखि गैर आवासीय नेपाली सङ्घ लगायत सरकारी निकाय संस्थाहरू तथा कूटनैतिक नियोगहरूसँग सहकार्य गरेर सूचना प्रवाहमा अघि बढेको नेपाल राष्ट्र बैंकका उपनिर्देशक विष्णु कुमार विश्वकर्माले जानकारी दिनुभयो। एकदमै आक्रामक रूपमा हामी प्रचार प्रसारमा लागेका छौँ। त्यसको लागि चाहिँ हामीले जुन गैर आवासीय नेपालीहरूको साझा संस्था जुन एनआरएन छ त्यसमार्फत पनि हामीले विश्वभरि नै यसको उहाँहरूको सञ्जाल मार्फत सन्देश प्रवाह गरेका छौँ। त्यस्तै गरेर हाम्रो परराष्ट्र मन्त्रालय मार्फत विभिन्न हाम्रा नियोगहरू राजदूतावासहरूलाई हामीले चाहिँ सञ्चार प्रवाह गरेका छौँ। त्यस्तै वैदेशिक रोजगार बोर्ड वैदेशिक रोजगार विभागलाई पनि हामीले चाहिँ यस सम्बन्धी जानकारीको निम्ति पत्रचारहरू गरेका छौँ। अनि रेमिटान्स कम्पनीहरूलाई पनि हामीले सम्पर्क गरेर त्यसको सम्बन्धी जानकारीहरूले दिइरहेका छौँ। त्यस्तै गरेर पत्र पत्रिकाहरूमा हामीले यथेष्ट मात्रामा यसपालि सूचनाहरू प्रवाह गरेका छौँ। हालै हामीले के गर्यौँ भने हाम्रा सबै प्रदेश स्थित कार्यालय भएका ठाउँहरूमा यो यससँग सरोकारवारहरूसँग विभिन्न खालका कार्यक्रम अन्तर्क्रियात्मक कार्यक्रमहरू पनि हाम्रो पहलबाट भएको छ र मार्केट मेकर र बैंक तथा वित्तीय संस्थाहरूलाई पनि हामीले परिचालन गरेका छौँ। अनि अनिवार्य रूपमा यो सूचनाहरू उहाँहरूको प्रत्येक ब्रान्चमा राख्नुपर्ने व्यवस्था पनि गरेका छौँ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरू गैर आवासीय नेपाली तथा विदेशबाट फर्किएको 6 महिना नकटेका नेपालीहरू तथा उनीहरूको एका घरको परिवारका सदस्यले खरिद गर्न सक्ने वैदेशिक रोजगार बचत पत्रमा अत्याधिक ब्याज प्राप्त हुने तथा धितो राखेर ऋण लिन र चाहेको बेला बेच्न सकिने हुँदा पनि यसप्रति आकर्षण बढ्दै जाने अपेक्षा राष्ट्र बैंकको छ। विदेशमा रोजगारीमा संलग्न हुनुका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू गैर आवासीय नेपालीहरू अथवा विदेशबाट नेपालमै फर्केर आइसक्नु भएको छ 6 महिना भर्खर फर्केर 6 महिना नागेको छैन भने पनि उहाँहरूले यसमा आवेदन गर्न सक्नुहुन्छ। उहाँहरूले आवेदन गर्न किन गर्नु पर्यो भने पहिलो कुरा त के भने तपाईहरूले विदेशबाट कमाएर ल्याएको पैसा यो सुरक्षित तवरले देशभित्र भित्राउने माध्यम हो। यसमा तपाईँले अत्याधिक ब्याज प्राप्त गर्नुहुन्छ। त्यसको यो वर्षको ब्याज दर 12.5% छ। त्यसै गरेर तपाईँले चाहिँ यो चाहेको बेलामा यो किन्नुभयो भने चाहेको बेलामा तपाईँ तुरुन्तै बेच्न सक्नुहुन्छ। त्यो तुरुन्तै बेचेर पैसा पनि राख्न सक्नुहुन्छ। साथसाथै यो बचत गर्ने माध्यम पनि भयो। बचत गर्ने माध्यम पनि यो वैदेशिक रोजगार बचत पत्र भयो। यदि वैदेशिक रोजगार बचत पत्र तपाईँले किनिराख्नु भएको छ भने कुनै पनि बेला तपाईँ बेच्न चाहनुहुन्न र धितो राखेर पैसा लिन्छु भन्न चाहनुहुन्छ नि बैंक तथा वित्तीय संस्थामा धितो राखेर पनि तपाईँ पैसा निकाल्न सक्नुहुन्छ। यसको ब्याज दर 5 वर्षसम्म घटबढ हुँदैन। 12.5% छ भने 12.5% नै रहन्छ। बचत पत्रमा सरकार आफै ग्यारेन्टी हुने हुँदा कुनै पनि जोखिम नहुने तथा अहिलेको परिवेशमा उच्चतम ब्याज दर रहेको हुँदा अवसर खेर नफाल्न वैदेशिक रोजगारीमा रहेका सम्पूर्ण नेपालीलाई नेपाल रेमिटर्स एसोसिएसनका अध्यक्ष चन्द्र टन्डन आह्वान गर्नुहुन्छ। विगत वर्ष जस्तै नेपाल राष्ट्र बैंकले अहिले भर्खरै आजको दिनदेखि सुरु हुने गरी वैदेशिक रोजगार बचत
पत्र 2084 भनेर निकालेको छ। यसको ब्याज 12.5% छ र 6 महिनामा दिइन्छ। यो भनेको अहिलेको परिवेशमा चाहिँ जुन इन्ट्रेस्ट रेट दिएको छ नेपाल सरकारले अथवा राष्ट्र ब्याङ्कले त्यो एकदम अति उत्तम भएको कारणले गर्दाखेरि म विदेशमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू जसले आफूले दुःख गरेको आम्दानीलाई नेपालमा पठाउँदै हुनुहुन्छ उहाँहरूलाई नेपाल सरकारको ग्यारेन्टी भएको यो वैदेशिक रोजगार बचत पत्र भनेको यसमा चाहिँ कुनै पनि रिस्क हुँदैन। यो नेपाल राष्ट्र ब्याङ्कले नै इस्यु गरेको बोन्ड भएको कारणले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो 50 करोडको नेपाल राष्ट्र ब्याङ्कले आह्वान गरेको छ। यो 50 करोड रुपियाँ बराबरको जुन 50 करोड बराबरको यो आह्वान गरेको बोन्ड छ यसलाई सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले खरिद गरेर नेपाल राष्ट्र ब्याङ्कको र नेपाल सरकारको जुन पोलिसी छ त्यसमा सपोर्ट गर्नको निम्ति म विनम्र अनुरोध गर्दछु। खास गरी नेपाल रेमिटर्स एसोसिएसनको तर्फबाट पनि म यहाँहरूले फेरि पुनः आह्वान गर्दै यो वैदेशिक रोजगार पत्र 2084 खरिद गरेर लाभान्वित हुनको निम्ति अनुरोध गर्दछु। विगतका दिनमा सोचे जस्तो जनचेतना फैलाउन नसक्दा नै बचत पत्र बिक्रीमा उत्साह नदेखिएको स्वीकार हुँदै अध्यक्ष टन्डन अहिले नेपाल रेमिटर्स एसोसिएसनसँग आबद्ध व्यवसायीहरूले आफ्नो तर्फबाट सक्दो प्रयास गरिरहेको र सरकारले पनि विदेशमा रहेका कूटनैतिक निकायलाई भरपूर उपयोग गर्नुपर्ने धारणा राख्नुहुन्छ। यसमा हामी नेपाल रेमिटर्स एसोसिएसनसँग आबद्ध साथीभाइहरू व्यवसायीहरू सबैले आफूले आफ्नो विभिन्न देशहरूमा जुन सञ्जाल सम्पर्क छ त्यो मार्फत हामीले प्रचार प्रसार गरेर वहाँ बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसको फाइदा यो छ यो भनेको यस्तो हो भनेर हामी आफ्नो तर्फबाट पनि गरिरहेका छौँ। त्यसै गरी नेपाल सरकारलाई पनि हाम्रो के रिक्वेस्ट छ भने विभिन्न एम्बेसीहरू मार्फत पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो सम्बन्धी जानकारी दियो भने यसले इफेक्टनेस यसको चाहिँ एकदम राम्रो किसिमले यसले लक्ष्य हासिल गर्छ जस्तो लाग्छ। हामी व्यवसायले त गर्छौँ नेपाल सरकारले पनि यसलाई चाहिँ अलिकति डिप्लोमेट मिसनहरू अथवा एम्बेसीहरूलाई पनि इन्भल्भ गरेर यसलाई अगाडि बढ्यो भने डेफिनेटली यो त्यति धेरै ठुलो कुरो होइन। हामीले प्रचार विगतको अवस्थामा पनि हामीले सोचे जस्तो प्रचार प्रसार गर्न नसकेको कारणले गर्दा अथवा विदेशमा बस्ने नेपालीहरूलाई यो सम्बन्धित प्रोडक्टको बारेमा नलेजहरू राम्रोसँग ट्रान्सफर गर्न नसकेको कारणले गर्दा नबुझेको जस्तो लाग्छ। अहिले चाहिँ हामी सबैले यहाँले पनि आज जसरी मलाई अवसर दिनुभयो बोल्ने यहाँ म फेरि पनि विनम्र अनुरोध गर्दछु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जो विदेशमा बसिरहनु भएको छ यो बन्ड भनेको नेपाल सरकारले राष्ट्र ब्याङ्कले इस्यु गरेको बन्ड हुनाले यो चाहिँ रिस्क फ्री हो। संसारमा यसलाई रिस्क मानिँदैन। इभन ब्याङ्क डिपोजिटहरूलाई पनि रिस्क मानिन्छ तर यो चाहिँ रिस्क फ्री भएको हुनाले र यसको इन्ट्रेस्ट रेट पनि एकदमै धेरै 12.5% छ जुन नेपालको करेन्ट ब्याङ्किङ सिस्टममा 12.5 कुनै पनि ब्याङ्कले दिँदैन। त्यसले गर्दाखेरि यो हाइएस्ट किसिमको इन्ट्रेस्ट रेट भएको बोन्ड भएको हुनाले र रिस्क पनि नभएको हुनाले म फेरि पनि विनम्र अनुरोध गर्दछु यहाँहरूले यो बन्डलाई खरिद गरिदिएर अनि यसबाट लाभान्वित हुनको निम्ति म अनुरोध गर्दछु। बचत पत्र धेरैभन्दा धेरै कसरी बिक्री गर्न सकिन्छ भनेर नै विदेशमा रहेका प्रतिनिधिहरू मार्फत व्यापक तयारी गरेको बिक्री प्रबन्धक समेत रहेको सिटी एक्सप्रेस मनी ट्रान्सफरले जनाएको छ। हाम्रो विभिन्न देशमा काम गर्नुहुने प्रतिनिधिहरू मार्फत धेरैभन्दा धेरै नेपालीलाई अवेरनेस पुर्याउने हिसाबले यसको बारेमा जानकारी पुर्याउने हिसाबले हाम्रो आन्तरिक तयारी गरेका छौँ। हामीले युएईको, मलेसियाको, जापानको, कतारको, साउदी अरेबियाको लगायत विभिन्न देशमा भएका हाम्रा कन्ट्री हेड अथवा हाम्रा स्टाफहरूको एउटा ग्रुपमा चाहिँ हामीले विभिन्न किसिमका जानकारीहरू हामीले प्रवाह गर्दै आइरहेका छौँ। त्यसको साथसाथै हामीले गत हप्तादेखि नै यो को यसमा एलिजिबल हुने, यसमा एप्लाई गर्दाखेरि चाहिँ के डकुमेन्ट्सहरू लिनुपर्ने, उनीहरूले कसरी एप्लाई गर्ने, सिटी एक्सप्रेसले कसरी सहयोग गर्ने भन्ने कुरामा चाहिँ आवश्यक तालिम पनि हाम्रो स्टाफहरूलाई अथवा आवश्यक जानकारी पनि हामीले हाम्रो स्टाफहरूलाई दिइसकेको अवस्था हो। हामीले हाम्रो स्टाफहरू मार्फत विभिन्न देशहरूमा रहेका नेपालीहरूलाई धेरैभन्दा धेरै नेपालीलाई जानकारी पुर्याउनको लागि कुनै पनि किसिमको चाहिँ कसरतहरू बाँकी नराख्ने गरेर हामीले हाम्रो आन्तरिक तयारी गरिरहेको अवस्था हो। आफ्ना काउन्टर मार्फत तथा नेपालीहरू कार्यरत कम्पनीमै पुगेर बचत पत्रका बारेमा सुसूचित गराउने काम भइरहेको हुँदा यसपटक बचत पत्र राम्रो बिक्री हुने अपेक्षा गरेको सिटी एक्सप्रेसका चिफ बिजनेस अफिसर श्याम लामिछानेले जानकारी दिनुभयो। वाणिज्य ब्याङ्कहरूले आजको दिनमा
लेट्स से 11.03 र इभन रेमिटेन्सको कस्टमरलाई 12.03 दिइरहेको अवस्थामा यो बचत पत्रले 12.5% दिइरहेको अवस्थामा एउटा प्रतिफलको हिसाबले पनि अलिकति आकर्षित गर्छ कि भन्ने एउटा हाम्रो एउटा विश्वास हो। अर्को कुरा भनेको यसपालि प्रचार प्रसार तयारी लगायतको कुराहरूमा पनि हामीले केही हदसम्म अलि बढी नै अवेरनेस भएको चाहिँ हामीले फिल गरेका छौँ। अब निराशाजनक हुने हिसाबले भन्दाखेरि पनि अब कसरी चाहिँ यसलाई बेच्न सकिन्छ भन्ने तरिकाबाट एउटा पोजिटिभ माइन्डसेटबाट धेरैभन्दा धेरैलाई कसरी जानकारी गराउन सकिन्छ र जसले चाहिँ यो चाहिँ अप्लाई गर्न चाहनुहुन्छ उहाँहरूलाई पर्न सक्ने असुविधालाई चाहिँ हामीले कसरी सहयोग गर्न सक्छौँ, हाम्रो स्टाफहरू मार्फत चाहिँ त्यो भर्ने क्रममा कसरी सहयोग गर्न सक्छौँ भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ तयारी गरेका अवस्थाले सम्भवतः विगतको भन्दा धेरै राम्रो बेच्न सक्छौँ भन्नेमा चाहिँ हामी आशावादी छौँ। राष्ट्र बैंकसँगको सहकार्यमा विदेशमा रहेका प्रतिनिधि मार्फत बचत पत्रको प्रचार प्रसार र बिक्रीका लागि सहजीकरण गरिरहेको बिक्री प्रबन्धक प्रभु बैंकका ग्लोबल मार्केट डिपार्टमेन्ट प्रमुख दोर्णप्रसाद धमला बताउनुहुन्छ। हाम्रा साथीहरूलाई हाम्रो जुन त्यहाँनिर चाहिँ प्रतिनिधिहरू हुन्छ उहाँहरूलाई भनौँ न वैदेशिक रोजगार बचत पत्र किन्दाखेरि हुने फाइदाहरूको बारेमा भन्नको लागि चाहिँ आग्रह गर्दछौँ र सूचनाहरू चाहिँ हामी प्रवाह गर्दछौँ। जस्तो भनौँ न यसले दिने तपाईँको ब्याज दरकै कुरा भयो, अर्को कुरा रिस्क फ्याक्टरको कुराहरू भयो। यो भनेको तपाईँको 0% रिस्क हो, रिस्कै हुँदैन भनेर उहाँहरूलाई चाहिँ एकदमै भनौँ न कसरी हुन्छ यसको किन्नको लागि उत्प्रेरित गर्ने कुराहरू चाहिँ हामी गर्छौँ। राष्ट्र बैंकले बेच्नै पर्छ भनेर दबाब नदिए पनि वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूलाई उच्चतम फाइदा हुने तथा राज्यलाई पनि टेवा पुग्ने भएकाले कसरी लक्ष्य अनुसार बचत पत्र बेच्न सकिन्छ भनेर यो किन्नको लागि उत्प्रेरित गर्ने काम गरिरहेको बैंकको भनाइ छ। राष्ट्र बैंकले जब जब यो निष्कासन गर्नुहुन्छ तब तपाईँको हामीलाई बोलाएर यसरी बेच्नुपर्छ भनेर एउटा ओरिएन्टेसन क्लास जस्तो राख्नुहुन्छ। त्यसरी बेच्नै पर्छ भनेर धेरै ठुलो दबाब त दिनुभएको होइन, तैपनि तपाईँहरूले चाहिँ जसरी हुन्छ यसलाई आफ्नो 100% दिनुहोस्, यसलाई चाहिँ बेच्नको लागि तपाईँहरूले चाहिँ सहयोग गरिदिनुहोस् भनेर चाहिँ भन्नुहुन्छ। अहिले अनलाइनबाट सजिलै बचत पत्र किन्न सकिने हुँदा प्रभु बैंकको एजेन्टसँग सम्पर्क गरेर सहजै खरिद गर्न सकिने प्रभु बैंककी कर्मचारी शर्मिला पन्तले जानकारी दिनुभयो। किन्नको लागि चाहिँ पहिला चाहिँ फिजिकल फर्म हुन्थ्यो, फर्म नै भरेर अनि बुझाउनु पर्ने हुन्थ्यो। अहिले चाहिँ त्यो छैन। अहिले चाहिँ हजुरहरू नेपाल राष्ट्र बैंकको वेबसाइटमा जाने अनि भर्न सकिन्छ। यो भर्न एकदम सजिलो छ। त्यसमा गइसकेपछि हजुरले जसरी अरू मेरो सेयरहरू भरेको जस्तै गरेर त्यसमा चाहिँ आफ्नो इन्फर्मेसनहरू रजिस्टर गर्नुपर्छ। रजिस्टर गरेर सबमिट गर्ने। आवेदकलाई अझ सहज र आकर्षक बनाउन अनलाइनबाटै बचत पत्र बिक्रीको व्यवस्था मिलाइएको र सेल्स एजेन्टहरू पनि बढाउने प्रयत्न भइरहेको जानकारी दिँदै राष्ट्र बैंकले यसका लागि वैदेशिक रोजगारीबाट आय आर्जन गरेको पैसा वैधानिक माध्यमबाट स्वदेश पठाएको प्रमाण भने अनिवार्य रूपमा पेश गर्नुपर्ने जनाएको छ। आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिमा हामीले चाहिँ यो वैदेशिक रोजगार बचत पत्रलाई अनलाइन मार्फत आवेदन लिने व्यवस्था गर्ने भन्ने व्यवस्था गरियो। विगतमा हामीले यो ब्याङ्कभित्र नै प्रयोगमा ल्याइरहेको ओबिएसएस भन्ने एउटा प्रणाली छ, अनलाइन प्रणाली छ। त्यो प्रणालीलाई उपयोग गरेर यसपालिको वैदेशिक रोजगारको बिक्री वितरण अनलाइन प्रणाली मार्फत गर्ने व्यवस्था गरेका छौँ। यसको एउटा मात्र महत्त्वपूर्ण आवश्यकता के हो भने वैदेशिक रोजगारबाट आय आर्जन गरेको पैसा स्वदेशभित्र पठाउनु भयो भने प्रमाण चाहिँ अनिवार्य रूपमा पेश गरेको हुनुपर्छ। त्यो सेल्स एजेन्टहरू मार्फत त्यो आवेदनहरू हामी अनलाइन मार्फत कलेक्ट गर्छौँ। यो पटक वैदेशिक रोजगार बचत पत्र बिक्रीका लागि गैर आवासीय नेपाली सङ्घले पनि विशेष चासो राखेको छ। देशको आर्थिक समृद्धिका लागि उपयोगी राम्रो ब्याज दर तथा लगानी सुनिश्चितताको ग्यारेन्टी रहेको हुँदा पनि विदेशमा रहनुभएका नेपालीहरूलाई बचत पत्रमा लगानीको अवसर नगुमाउन गैर आवासीय नेपाली सङ्घका अध्यक्ष विनोद कुँवरको आग्रह छ। यसले एउटा देशलाई एउटा आर्थिक वृद्धिको लागि सपोर्ट गर्यो भने अर्को भनेको ब्याज दर नै 12.50% भनेको कुनै पनि लगानीमा लगानी गरेर तुरुन्त आउन नसक्ने ब्याज हो। नेपाल सरकारको एउटा राष्ट्र बैंकले र नेपाल गभर्नमेन्टले गरेको यो एउटा अभियानलाई विश्वव्यापी रहेका गैर आवासीय नेपाली र विश्वमा जो मजदुरको लागि जानुभएको छ, जो आर्जनको लागि जानुभएको छ, उहाँहरूलाई एकदम ठुलो अपर्च्युनिटी हो। मैले उहाँहरूलाई आह्वान गर्न चाहन्छु कि
जहाँ आफ्नो ठाउँबाट हुनुहुन्छ उहाँहरूले जति सक्नुहुन्छ कुनै पनि बिजनेसमा लगानी गरेर ग्यारेन्टी हुँदैन कि 12.50% कमाउँछु भन्ने। नेपाल सरकारको एउटा सुरक्षित निकायमा लगानी गरेर आफूले भनेको बेलामा ब्याज निकाल्न पाइने, आफूले त्यसैबाट अर्को फेरि कुनै आवश्यक पऱ्यो भने लोनको पनि आवश्यक अनुसार पाउन सकिने भनेको एउटा राम्रो एउटा भरपर्दो लगानी हो। त्यसलाई गर्दाखेरि हामीहरूले आफ्नो ठाउँबाट गैर आवासीय नेपाली सङ्घले यसलाई एउटा बृहत किसिमले एउटा अझ प्रचार गर्नुपर्छ र मैले पनि आजैबाट यो खाता खोलेर मैले पनि के सरकारलाई एउटा सहकार्य गर्न चाहन्छु र म आफ्नो परिवार मेरो फ्यामिलीहरूलाई पनि म यो गर्न चाहन्छु कि यसले गर्दाखेरि देशमा एउटा राम्रो लगानी बढोस् र अर्को कुरो देशमा एउटा हामीले सहयोग गर्ने भावना पनि बढोस् भन्ने कुराहरू म गर्न चाहन्छु। नेपाल सरकारले सञ्चालन गरेको यो अभियानलाई सफल बनाउन गैर आवासीय नेपाली सङ्घले सक्त भूमिका खेल्ने जनाउनु हुँदै अध्यक्ष कुँवर देशमा लगानी बढ्ने, सहयोग गर्ने भावना बढ्ने र मुनाफा पनि पाइने हुँदा थोरै डलर आफ्नो खातामा राख्नुभन्दा बचत पत्रमा लगानी गर्न सबैलाई सुझाव दिनुहुन्छ। अहिले जुन देशलाई, जुन नेपाल सरकारलाई र नेपालमा जुन परेको डलरको क्राइसिस छ यसलाई पनि एउटा आफूले बेनिफिट पाएर पनि सहयोग गरेको भन्ने भावना हुन्छ। त्यो कारणले गर्दाखेरि मैले म लगायत कोरियामा एउटा लामो समय बसेको र कोरियामा बसेका हामी धेरै 40,000 जति हामी नेपाली साथीहरू छौँ। उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु कि कमसेकम हामीहरूले कमाएको आर्जनहरू थोरै डलर त्यहाँ आफ्नो उसमा खातामा राख्नुभन्दा नेपाल सरकारको एउटा खाता खोलेर अनलाइनबाटै खाता खोलिने सिस्टम छ। त्यसमा अब यो हिजो 18 तारिकबाट असार 6 तारिकसम्म सरकारले दिएको एउटा डेट छ। सायद यो डेटभित्रमा ती डेट थप्पेला नथप्पेला पछाडि कुरा छन्, तर अहिले निकालेको जुन हामीले फेसबुकमा नि सेयर गरेका छौँ, नभुलिकन नछुटिकन सकभर सबैले आफ्नो ठाउँबाट यो देशलाई सहयोग गर्ने र आफ्नो मुनाफा लिने एउटा अपर्च्युनिटी हो, यो नभुल्नु होला भन्ने म भन्न चाहन्छु। अर्को कुरो गैर आवासीय नेपाली सङ्घका विभिन्न आफ्ना परिवारहरू, बच्चाहरू विदेशमा बसेर सानोतिनो रकम सबैसँग हुन्छ। जुन मेरै बच्चाहरू छन्, मेरै वरिपरिका मेरै साथीहरूका भनौँ फ्यामिलीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग विदेशमा 1,000, 2,000, 5,000 डलर राखेर कुनै पनि ब्याज आउँदैन। त्यो पैसालाई आफ्नो देशमा एउटा खाता खोलेर यसमा लगानी गरिदिनु भयो भने एउटा बच्चालाई पढ्ने एउटा अपर्च्युनिटी, त्यसलाई सहयोग पनि हुन्छ। भनेपछि अर्को कुरो 12.5% एउटा मुनाफा पनि लिन सकिन्छ। उहाँहरूलाई पनि मैले विनम्र अनुरोध गर्न चाहन्छु र म आफूले तुरन्त नै यसलाई लागू गर्नलाई हाम्रो वरिपरिका साथीहरू, यहाँ नेपालमा भएका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु र कार्यान्वयन पनि गर्न चाहन्छु। देशलाई मद्दत पुग्ने काममा विदेशमा बस्ने सबै नेपालीले सहयोग गर्नुपर्ने जनाउनु हुँदै गैर आवासीय नेपाली सङ्घका सेकेन्ड जेनेरेसन ब्रान्ड एम्बेसडर दिपेश खत्री सरकारले ल्याएको बचत पत्र किन्दा अलिकति पनि पछुताउन नपर्ने बताउनुहुन्छ। एउटा युथ एम्बेसडर भएको नाताले चाहिँ सबै युथहरूलाई के भन्छु भन्दाखेरि एकचोटिको नेपाली सधैँको नेपाली हो। तपाईँहरूले आफ्नो देशमा पनि इन्भेस्ट गर्नुहोस्। अहिले जुन नेपाल राष्ट्र ब्याङ्कले खोल्नु भएको छ एकदम राम्रो चिज हो। 12.5% दिइराख्नु भएको छ, यो एकदम राम्रो कुरा हो हैन। आफ्नो देशलाई पनि सुरक्षित हुन्छ, उहाँहरूको आफ्नो पैसा पनि सुरक्षित हुन्छ। नेपाल राष्ट्र ब्याङ्क स्वयं आफै यसमा छ हैन। त्यो कारणले गर्दाखेरि यो लिनुपर्छ हैन। देशलाई पनि मद्दत हुन्छ, देशलाई मद्दत गर्नुपर्छ। र अहिले युथहरूले बेलैमा इन्भेस्ट गरिराख्यो भने भोलिको दिन नेपाल फर्केर आउँदाखेरि उहाँहरूसँग हातमा केही न केही भइरहेको हुन्छ। कतिपय युथहरूले चाहिँ नेपालमा इन्भेस्ट गर्दैनन् समयमा, पछि आएर चाहिँ ढिलो भयो भनेर पस्ताउने गरेर हुन्छन्। त्यो चाहिँ अहिले नै हामीले सुधार्न सकिन्छ। भोलिको दिन पस्ताउनु पर्दैन अहिलेदेखि नै इन्भेस्ट गर्दै गयो भने। बचत पत्र किनिसकेपछि 6 महिनामा सिधै बैंक खातामा ब्याज भुक्तानी हुने तथा नेपालभरको जुनसुकै बैंक मार्फत सामा भुक्तानी लिन, ऋण लिन तथा बिक्री गर्न सकिने हुँदा यसमा कुनै झन्झटिलो प्रावधान नरहेको नेपाल राष्ट्र बैंकको भनाइ छ। ब्याज भुक्तानी लिनको लागि सक्कल पूर्जा लिएर कुनै पनि ब्याङ्क वित्तीय संस्थामा उपस्थित भएपछि अथवा कुनै ब्याङ्क वित्तीय संस्थाको एकाउन्ट नम्बर दिएर फ्याक्स गरेर मेरो यो यसको ब्याज चाहिँ यो एकाउन्ट नम्बरमा जम्मा गरिदिनु होला भनेर अनुरोध पठाएको भरमा पनि ब्याज चाहिँ जम्मा हुन्छ। सामा भुक्तानीको हकमा चाहिँ सक्कल पूर्जासहित सम्बन्धित मान्छे ब्याङ्क वित्तीय संस्थामा उपस्थित हुनुपर्छ। बिचमा बेच्नको लागि आफै उपस्थित भएर सक्कल पूर्जासहित पेश हुनुपर्छ र तोकिएको अवधि जस्तो आज निष्कासन भएको मिति यसको 5 वर्ष अवधि जुन तोकिएको हुन्छ त्योभन्दा पछाडि चाहिँ यसको त्यसपछि थप ब्याज चाहिँ पाइँदैन।
सावा रकम चाहिँ आफूलाई जहिले अनुकूल जहिले लिन आउँछ त्यही बेलामा चाहिँ उहाँले पाउनुहुन्छ, तर तोकिएको मितिभन्दा पछाडिको अवधिको चाहिँ ब्याज भुक्तानी चाहिँ पाइँदैन। वैदेशिक रोजगार बचत पत्र प्राथमिक निष्कासनका बेलाका साथै सेकेन्डरी ट्रान्जेक्सन र मार्केट मेकर मार्फत पनि किन्न सकिने जानकारी दिनुहुँदै राष्ट्र बैङ्कका उपनिर्देशक राजन बाबु पाण्डे वैदेशिक रोजगारीका क्रममा दुःख गरेर कमाएको रकम बचत पत्रमा लगानी गर्दा उच्चतम प्रतिफलसहित भोलि रोजगारीबाट फर्किएपछि पनि उपयोगी हुने धारणा राख्नुहुन्छ। एउटा विदेशमा गएर आज दुःख गरेर कमाएको पैसा भोलि आफ्नो घर परिवारको लागि भविष्यमा केही हुनसक्छ, केही आज सानो रकम जम्मा गरेको रकम भोलिको लागि ठुलो केही काम गर्न सकिन्छ। त्यो जम्मा जुन पैसा डिपोजिट गरिन्छ नि, सङ्कलन डिपोजिट गरिन्छ, भोलि केही काम गर्न सकिन्छ नि, त्यो नै यसको चाहिँ फाइदा हो। अरू जस्तो यसमा देखिने प्रत्यक्ष रूपमा चाहिँ त्यही ब्याज दर र यसको हाई लिक्विडिटी नै हो। यसरी बचत पत्रमा लगानी गर्दा यो रकम सरकारले विकास निर्माण तथा उत्पादनमूलक क्षेत्रमा लगाउने हुँदा राष्ट्रलाई पनि योगदान पुर्याएको अपनत्व हुने तथा आफ्नै भोलिको भविष्य पनि सुनिश्चित हुने उपनिर्देशक पाण्डेको भनाइ छ। तपाईँहरूले सरकारीमा ऋण दिनुभयो भने भोलि त सरकारले आफूले च्यापेर भने त होइन, त्यो पैसा त बाहिर सरकारले विकास निर्माणका काम गर्छ। भोलि त्यो सरकारले विकास निर्माण गरेका काम त तपाईँहरूले पनि त त्यसलाई चाहिँ उपभोग गर्न सक्नुहुन्छ नि। एउटा त प्रत्यक्ष त्यो भयो। अर्को कुरा चाहिँ जस्तो विशेष केही आयोजनाहरू तोकेर सरकारले यो आयोजनामा चाहिँ यो मान्छेले लगानी गर्यो, यो विदेशबाट आएको पैसा यो आयोजनामा लगानी भयो भने यहाँबाट आएको प्रतिफलको अब सेयर नै दिने कि अथवा चाहिँ योभन्दा अझ उच्च प्रतिफल दिने कि भन्ने कुरा त अब राज्यले सोच्ने कुरा भयो। वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूले आफू तथा आफ्ना परिवारका नाममा यति धेरै फाइदा रहेको वैदेशिक रोजगार बचत पत्र खरिद गर्न अब भने ढिला गर्न हुँदैन। आफ्नो भविष्य मात्र होइन, देशका लागि पनि योगदान गर्ने यो अवसर कसैले पनि खेर जान नदियौँ।